कुरा रिमाइन्ड गराउँदैछु, प्लिज एकचोटि उभिनु। म तपाईँहरूलाई लाफ्टर योगा गराउँदैछु। तपाईँको राइट र लेफ्टमा जो हुनुहुन्छ उहाँहरूलाई राइटमा हुनुहुन्न भने लेफ्टमा खोज्नु होला। उहाँसँग तपाईँले हात किन मिलाउँदै हुनुहुन्छ भने उहाँले भर्खरै तपाईँको कन्सल्टेन्सीमा 4 जना स्टुडेन्ट्स लिएर आएर त्यो सक्सेसफुली एनरोलमेन्ट पनि भयो र उहाँलाई तपाईँ हाँसेर धन्यवाद दिँदै हुनुहुन्छ। उहाँलाई मनबाट हाँसेर देखाउनु पऱ्यो र मजाले हाँस्नु पऱ्यो। हाँसिसकेपछि हामीले आफूलाई आफूले अप्रिसिएट गर्नुपर्छ। अप्रिसिएट गर्ने तरिका म बताउँछु, त्यसपछि तपाईँले पनि मलाई फलो गर्नु होला। भेरी गुड, भेरी गुड, ये once more. Very good, very good, अब सबै क्लाइन्ट चाहिँ सो आएको जति सबै स्टुडेन्ट्सहरू कन्भर्ट हुन्छ भन्ने छैन, फेलियर्स पनि हुनसक्छ, राइट? फेलियर्स हुँदाखेरि पनि लाफ्टर योगा वर्क्स। सो यो पटक तपाईँले सँगैको साथीलाई सो वाट भनेर हाँस्नु पर्यो। सो ड्रिङ्क्स पाएपछि त खुसी लाग्छ नि, सो हातमा ड्रिङ्क्स समात्नु पऱ्यो, है? एकचोटि चुस्की लिनु पऱ्यो र त्यसपछि मजाले हाँस्नु। कम्प्लेन गर्दै हुन्छ यहाँ म जस्तै साथीहरू पनि हुनुहुँदो रहेछ जसले ड्रिङ्क लिनुहुन्न गर्नुहुन्न। सो उहाँहरूको लागि पनि यो योगा हो। यसपटक पनि ग्लास लिने तर ग्लास लिने ग्लास लिने हाल्ने हाँस्ने। मन छैन खाने मन छ खाएर हाँसिरहेको छ। सो भेरी गुड, भेरी गुड, प्लिज सधैँ पछाडि नभन्नु फेरि क्लास यसो फालेर लाग्नु। म आज तपाईँहरूको समक्ष एउटा धृष्टता गर्न गइरहेको छु। त्यो धृष्टता भनेको तपाईँको 23rd एनिभर्सरीमा ई-क्यानलाई यो ई-क्यान छ, ई-क्यानलाई मैले अगाडिको ईलाई कन्भर्ट गर्दैछु, चेन्ज गर्दैछु। म आज तपाईँलाई आई-क्यान सम्बन्धित गरेर ई-क्यानको तपाईँहरू जति बौद्धिक तपाईँले जे गरिरहनु भएको छ त्यस्तो मैले बताउन सक्दिनँ या सिकाउन सक्दिनँ। सो आइ एम गोइङ टु टक अबाउट आई-क्यान। आई-क्यान, वाइ आई-क्यान इज इम्पोर्टेन्ट कन्टेक्स्टमा मेरो आजको टक रहनेछ। र यहाँ कसैलाई पनि मैले बोलेको कुरा चित्त बुझेन या मलाई केही सोध्नु पऱ्यो भने हात उठाइदिनु होला र म एन्सर गर्नेछु। यदि मैले तपाईँलाई कन्भिन्स गर्न सकेँ भने मैले कन्भिन्स गर्छु र यदि तपाईँले मलाई कन्भिन्स गर्नुभयो भने म आफूलाई करेक्ट गर्छु र नेक्स्ट टाइम आई विल चेन्ज माई कन्टेन्ट एज पर यर एडभाइस। सो प्लिज नेक्स्ट स्लाइड। यो मलाई एकदमै मनपर्ने कोट हो। इफ यु थिङ्क यु क्यान
or you think you cannot, either way you are right. Henry Ford. हेनरी फोर्डले भनेको यदि तिमी सोच्छौ म सक्छु या तिमी सोच्छौ म सक्दिनँ, दुवै अवस्थामा तिमी सही छौ, गलत हुँदैन। इन बोथ केसेस वी आर राइट। अब विडम्बना हेर्नुहोस् है, तपाईँले सक्छु भने पनि राइट, तपाईँले सक्दिनँ भने पनि राइट। सो वाट्स द डिफरेन्स? डिफरेन्स के हो? यदि तपाईँहरूलाई मैले यहाँबाट अहिले मभन्दा डबल उमेरको मान्छेले माउन्ट एभरेस्ट चढेको छ, हात खुट्टा नभएको मान्छेले माउन्ट एभरेस्ट चढेको छ, मभन्दा अनफिट मान्छेले माउन्ट एभरेस्ट चढेको छ, म त फिटै छु, मलाई माउन्ट एभरेस्ट चढ्न गाह्रो छैन, म माउन्ट एभरेस्ट सगरमाथा चढ्न सक्छु भने पनि तपाईँहरूमध्ये कसैले मलाई रङ प्रुभ गर्न सक्नुहुन्छ? नो, आई एम राइट। र यदि मैले तपाईँलाई भने म फिट देखिए पनि भित्रबाट फिट छैन, एभरेस्ट बेस क्याम्प जाँदाखेरि म एल्टिट्युड सिकनेस भएर हेलिकप्टर चढेर फर्किनु परेको थियो, मैले जति फिट भए पनि एभरेस्ट चढ्ने जमर्को गर्न सक्दिनँ, म सगरमाथा चढ्न सक्दिनँ भने पनि तपाईँले मलाई रङ प्रुभ गर्न सक्नुहुन्छ? नो, यो अवस्थामा पनि म सही छु। सो डिफरेन्स के छ? यदि मैले म सगरमाथा चढ्न सक्दिनँ भने पनि म अहिले जहाँ छु त्यही रहन्छु, कि काठमाडौँको घरमा हुन्छु, कि अफिसमा हुन्छु, कि तपाईँहरू जस्तै सभामा गएर बोलिरहेको हुन्छु, म अहिले जे दिनचर्या गरिरहेको छु त्यही नै गरिरहेको हुन्छु। तर यदि मैले म माउन्ट एभरेस्ट चढ्न सक्छु भने पनि म कहाँ हुन्छु? कि त म फुलचोकीको डाँडामा 20 केजीको बोरा बोकेर तल माथि गरिरहेको हुन्छु प्र्याक्टिस, कि चाहिँ म लुक्लाको फ्लाइटबाट लुक्ला जाँदै हुन्छु, या फेरि म नाम्चे बजार पुगेको हुन्छु, या तेङ्गोचे पुगेको हुन्छु, या म लोबुचे पुगेको हुन्छु, या बेस क्याम्पमा हुन्छु, या पहिलो क्याम्पमा हुन्छु, दोस्रो क्याम्पमा हुन्छु, या फेरि म चुचुरोमा हुन्छु, तर म जहाँ छु त्यहाँ आई क्यान र आई क्यान नटको डिफरेन्स यति मात्रै हो। म सक्दिनँ भन्दै गर्दा हामी जहाँ छौँ यथास्थितिमा रहन्छौँ, तर म सक्छु भने पनि हामी जहाँ छौँ त्योभन्दा अघि बढ्छौँ। कति अघि बढ्छौँ त्यो हामीमा डिपेन्ड गर्छ, तर हामी अघि अवश्य बढ्छौँ। र प्राय व्यक्तिहरूले के भन्छन्, म जहाँ छु त्यही हुँदा पनि ठिकै छ, जे गरिरहेको छु त्यही गर्दा पनि ठिकै छ भनेर भन्ने गरी सुनिन्छ। त्यसमा एउटा याद गर्नुपर्ने कुरा के भने, म सँगसँगै यहाँ लाइन लगाएर 10 जना उभिएका छन् र सबै हामी बराबर एकै ठाउँमा उभिएका छौँ, तर म बाहेक 9 जनाले म सक्छु भनेर अगाडि बढ्यो भने म आफसे आफ पछाडि पढेँ। सो यो नसोच्नुहोस् कि म सक्दिनँ भन्दै गर्दा जहाँको त्यहीँ भनिन्छ हामी पछाडि पढिन्छ। त्यसैले आई क्यान भन्नु पर्यो अल द टाइम। यो अप्सन हामीलाई हरेक पटक आइरहेको हुन्छ, सकिन्छ त भनेर कसैले क्वेसन गरिरहेको हुन्छ, या आफ्नै मनले सकिन्छ भनेर सोधिरहेको हुन्छ। त्यति बेला वी डु नट ह्याभ एनी अदर चोइस बट टु से आई क्यान। सो एक पटक म 1 2 3 भन्छु, तपाईँहरू सबैले आई क्यान भन्नु पर्यो। 1 2 3 थुप्रैले त त्यो जबरजस्ती भन्नु, आफूलाई भन्नुहोस् 1 2 3। सो नेक्स्ट टाइम तपाईँहरूले यो चोइस पाउँदा यो कुरा याद गर्नुहुन्छ भन्ने मलाई लागेको छ। लेट्स मुभ अन टु नेक्स्ट स्लाइड। कतिजनालाई यहाँभित्र हुनुभएको कतिजनालाई दि बेस्ट हुन मन छ? दि बेस्ट, वाउ। कतिजनालाई, नेक्स्ट स्लाइड प्लिज, बेस्ट अफ द बेस्ट हुनु मन छ? बेस्ट अफ द बेस्ट, राइट? तर जतिजनाले पनि हात उठाउनु भयो पहिलो पटक या दोस्रो पटक बेस्ट हुनुपर्ने भनेर, एउटै कुरा याद गर्नु होला, बेस्ट भयो भने तपाईँको पतन सुरु भयो। वाइ? बेस्टलाई बिट गर्ने एउटा मात्रै छ जसले बेस्टलाई बिट गर्छ, त्यो हो बेटर। बेटर अलवेज बिट्स द बेस्ट।
So don't go for being best. Try to do better. Be better than today, than yesterday, than next hour. Every time हामीले बेस्ट हुन्छु भनेर त्यो क्वेस्टमा लाग्यौँ भने हामीभन्दा अर्को बेस्ट हुन सधैँ हामी सक्यौँ। तर हामी बेटर हुने क्वेस्टमा लाग्यौँ भने every time we'll be making that better request, that every time we'll be growing in our quality, we'll be growing as human beings. So don't try to be the best. Better then always beats the best. Next week. So better always beats the best. यो कुरा याद गर्नु होला. So best हुने कोसिस नै नगर्नुहोस्. Better गर्ने कोसिस गर्नुहोस्. Better हुने कोसिस गर्नुहोस्. That will make us grow in our life, career, and everything. Moving on. यो मान्छेको कथा मलाई जहाँ पनि भन्नु मन लाग्छ. George Dantzig, greatest mathematician of his time, one of the best mathematicians you can find. George Dantzig. George Dantzig, कलेजमा पढ्दाखेरि he was one of the best students of his teacher because he was the best in mathematics. He knew everything. So he was the best student in entire college. One fine day, he came late to maths class. He couldn't go from the front door because the teacher would have scolded him. He would have got angry because he was the best student of the teacher. So he took the back door, went to the back bench and sat. Then he saw that teacher has written 2 mathematical equations on the board. And he felt, oh, teacher today taught some lesson and has given homework. So let me jot down the homework before he goes. So he jotted down both of the equations in his copy. Then bell rang and teacher just wiped off the blackboard and he said, see you tomorrow, and he left. Now George went back home. He had to do homework. He's the best student of maths. So he tried to solve these equations. He could not. 1 day, 2 days, 3 days, 4 days, he could not solve the equations. And every time he was scolding himself. आफैलाई गाली गरिरहेको थियो. Why? Because he was not there in the classroom when teacher was teaching. So he was scolding, saying, you are stupid, you went late, that's why you missed the lesson. That's why you cannot solve this problem. So he kept on scolding himself, but he tried to solve this equation. So after 9 days, he solved both of the equations. He solved both of the equations. 2 equations solved गरे. अब 9 दिनपछि टिचरलाई होमवर्क कसरी लगेर बुझाउने? गाली गर्छ, पिट्छ. सो उसले टिचर नभएको बेलामा स्टाफ रुममा टिचरको टेबलमा लगेर आफ्नो कपी राखेर फर्केर आयो. त्यो दिन राति 8 बजे उसको घरको कल बेल बज्यो, टिचर बाहिर थियो. ओ बुवालाई कम्प्लेन गर्न आइपुग्यो. मैले 9 दिनपछि होमवर्क बुझाएँ, गाली गर्नलाई टिचर घरमा आइपुग्यो, तर्स्यो. वेयर इज योर फादर भन्नु सोध्यो. बुवालाई बोलाए. बुवा आउन साथै उसले जजलाई समातेर बोकेर उचालेर उफार्न थाल्यो. यु डिड इट, यु आर माई बेस्ट स्टुडेन्ट, यु डिड इट भनेर दम उफार्न थाल्यो. अनि उसले चाहिँ के भयो, के वाट ह्यापन, यु डिड इट भनेर कपी निकालेर देखायो. द्याट वाज होमवर्क सर, आई डिड माई होमवर्क. Stupid, that was not homework. भएको के रहेछ त्यो दिन टिचरले म्याथमेटिक्सको बिगेस्ट म्याथमेटिसियन्स र साइन्टिस्टले पनि सल्भ गर्न नसकेको अनसल्भेबल इक्वेसन्स पढाएको रहेछ. र त्यो 2टा एक्जाम्पल कसरी पनि सल्भ गर्न नसकेको एक्जाम्पल ब्ल्याकबोर्डमा लेखेको रहेछ. Just because George went to the class late, he didn't know that these equations cannot be solved. That's why he solved it. Why I'm telling you this story is, यो हाम्रो कमन फिनोमिनन हो. हामीले आफ्नो माइन्डलाई बाउन्ड्री सेट गरेर राखेका हुन्छौँ र त्यो बाउन्ड्री भित्र मात्रै बसिरहेको र हामीलाई लाग्छ हामी जहाँ पुगेका छौँ, हामीले जे प्राप्त गरेका छौँ त्यही नै हाम्रो क्यापेसिटी. That's what we can achieve. That's what we believe. But
Believe me, our capacity, our potential is much, much, much higher than what we can achieve at this point in time. We have achieved at this point. तपाईले जे अचिभ गर्नुभएको छ त्योभन्दा तपाईको पोटेन्शियल 100 गुणा बढी छ भन्ने कुरा विश्वास गर्नुहोस्। किनकि जबसम्म हामीले त्यो पोटेन्शियललाई विश्वास गर्दैनौँ, हामीले अगाडि बढ्दैनौँ र हामीले त्यो अचिभ गर्नु पनि सक्दैनौँ। सो मैले यहाँहरूलाई बताउन खोजेको यो स्टोरीबाट क्यान यु जस्ट चेन्ज द स्लाइड प्लिज। च्यालेन्ज योरसेल्फ, टेक च्यालेन्ज एन्ड टेक द्याट च्यालेन्ज, च्यालेन्ज योर सेल्फ वर्थ। सेल्फ वर्थ भन्ने जुन कुरा छ त्यसलाई च्यालेन्ज गर्नुहोस्। तपाईँले जे सोचिरहनु भएको छ त्योभन्दा 100 गुणा अचिभ गर्न सकिन्छ। त्यो सेल्फ वर्थलाई च्यालेन्ज गर्न सक्नु पर्यो। If we can do that, then we will see what kind of potential we have. हामीले जसलाई अहिले सेल्फी लिनको लागि दौडिन्छौँ या जसको फोटो देख्दा दग्न पर्छौँ, जसलाई हामी हिरो मान्छौँ, जसलाई हामी ठुलो व्यक्ति भन्ठान्छौँ, रिमेम्बर ती व्यक्तिहरू पनि तपाईँ हामी जस्तै सास लिन्छ। ती व्यक्तिहरू पनि तपाईँ हामी जस्तै खाना खान्छन् र त्यसरी नै जीविकोपार्जन गरिरहेका छन्। तर उनीहरू त्यहाँ पुग्नुको पछाडिको रहस्य भनेको उनीहरूले आफ्नो पोटेन्सियललाई चिने र त्यसलाई च्यालेन्ज गरे। सो यु निड टु च्यालेन्ज योरसेल्फ rather than challenging anyone else. It's us who should challenge ourselves. Next please. So मैले तपाईहरुलाई क्यानको कुरा गरेँ, सी छ क्यानमा र म आज सबै वर्ड्सहरू सीबाटै कुरा गर्दैछु। चाइनिज ब्याम्बूको बारेमा सुन्नु भएको छ? चाइनिज ब्याम्बू ट्री सुनेको छ? चाइनिज फार्मरले चाइनिज ब्याम्बू जब रोप्छ, जमिन मुनि सिड हाल्छ, त्यसपछि उनले पानी हाल्न थाल्छ। पानी हाल्छ, आज भोलि पर्सि गर्दै 1 वर्ष बित्छ, तर जमिनमाथि केही पनि हुँदैन। त्यसपछि फेरि पनि पानी हालिरहन्छ, अर्को वर्षसम्म पनि जमिनमाथि केही पनि हुँदैन। तेस्रो वर्ष केही हुँदैन, चौथो वर्ष केही हुँदैन। हामी के गर्छौँ होला? चौथो वर्ष भएपछि त पक्का पनि यो बिउ मरिसक्यो, केही पनि छैन, खनेर हेर्न थाल्छौँ। खनेर हेर्ने क्रममा हामी त्यसलाई मारिदिन्छौँ। 5औं वर्षसम्म पनि त्यसले पानी हालिरहेको हुन्छ त्यही ठाउँमा जहाँ उसले प्लान्टेसन गरेको थियो। 5औं वर्ष कम्प्लिट हुँदाखेरि त्यो चाइनिज ब्याम्बू ट्रीको पहिलो मुना बाहिर निस्किन्छ। पहिलो मुना जब बाहिर निस्किन्छ, जुन मुना निस्किनको लागि 60 महिना लाग्यो, त्यो मुना 6 हप्ताभित्रमा 80 फिट लामो अग्लो बाँसको रुख भन्छ। 80 फिट अग्लो 6 हप्ताभित्रमा, जबकि त्यसलाई बाहिर निस्किनलाई 5 वर्ष 60 महिना लाग्यो। यसले सिक्नुपर्ने कुरा के भने फाउन्डेसनको लागि समय लाग्छ। जबसम्म फाउन्डेसन बन्दैन तबसम्म 80 फिट लामो बाँस पनि बन्न सक्दैन। त्यसले 5 वर्षसम्म जमिन मुनि आफ्नो जरा गाडी गरेको थियो। त्यो जरा यति गाडियो कि अब उसलाई जति टल भए पनि केही फरक पर्दैन। सो रिमेम्बर दिस। तपाईलाई लागिरह होला यति गरिसक्यो तै पनि के भयो, यति गरियो तै पनि के भयो, यही मात्रै यति मात्रै भयो। तपाईँ अहिले जरा गाड्दै हुनुहुन्छ। Don't forget that and have that patience. You will at one day. जेम्स डाइसन भन्ने मान्छेको फोटो देखाइरहेको छु। जेम्स डाइसन जसले जे काम गरेको छ त्यो कामले गर्दा आज हरेक घरबाट, हामी तपाईँ सबैको घरबाट उसले रोयल्टी कमाइरहेको छ। जेम्स डाइसन जसले भ्याक्युम क्लिनर बनायो, ब्यागलेस भ्याक्युम क्लिनर। उसले भ्याक्युम क्लिनर जुन बनाउँछु भनेर कोसिस गरिरहेको थियो, हरेक पटक एक्सपेरिमेन्ट गर्दा ऊ फेल भयो। यु नो कतिवटा टाइप प्रोटोटाइप बनाए? 5127 5127 times he made prototype of vacuum cleaner and he threw every time because it was not what he wanted to make.
5,128th one that he made is what we all use, and he gets rectified. Imagine 15 वर्ष लगाएर 5,127 पटकसम्म फेल हुँदा he didn't give up because he knew he is making that foundation. उसलाई कसैले क्वेसन गर्यो भने उसले के भन्थ्यो, 3,000 वटा थरीको जुन बनाएँ त्यो मेरो काम लाग्दैन भन्ने कुरा त मैले सिकेको छु। 5,127 थरीको जे गरेँ त्यो त्यसरी नगर्ने भन्ने कुरा त सिकिसक्यो। त्यत्रो नगर्ने भन्ने सिकिसकेपछि के गर्ने आउँदैन, आइहाल्छ। दिस इज वाट यु निड टु से। सो यो दुईटा कुराले मैले तपाईँलाई नेक्स्ट वर्ड बताउन खोजेको कमिटमेन्ट। यदि तपाईँ त्यसरी नै अग्लो रुख हुन चाहनुहुन्छ भने कमिटेड हुनुहुन्छ कि हुनुहुन्न आफूले सोध्नु। आर यु कमिटेड टु वाट यु आर डुइङ? डु यु ह्याभ द्याट कमिटमेन्ट फ्रम इनसाइड द्याट यु विल नट गिभ अप जस्ट बिकज यु लस्ट दिस टाइम? यो वर्ष घाटा लाग्यो त्यही भएर तपाईँले बन्द गरिदिनुहुन्छ ढुक्का, कि तपाईँ होइन यो वर्ष घाटा लागेर के हो अर्को वर्ष डबल प्रफिट हुन्छ त्यसमा लानु पर्छ। द्याट कमिटमेन्ट विल डिफाइन योर सक्सेस। So when you look at all those personalities and faces that you feel have achieved something in life, think about the commitment they had for their goal. उनीहरूले आफ्नो लक्ष्यप्रति कति कमिटेड थिए भन्ने कुरा त्यहाँ चेक गर्नुहोस्, अनि देखिन्छ कोही पनि ओभरनाइट हिरो भएको